कहाँ घर? मेरो चितवन। पहिला गर्नुभएको छैन? छैन। कसरी इन्ट्रेस्ट लाग्यो? कसरी भन्दा पनि मलाई पहिले सानोदेखि नै इन्ट्रेस्ट हो कि सानोदेखि नै इन्ट्रेस्ट हो। अहिले सिमहरू हेर्दै आफै संयोग नमिलेको अहिलेसम्म यहाँ के गर्नुहुन्छ त? पढ्दै हुनुहुन्छ? मैले भर्खर ब्याचलर कम्प्लिट भयो। के विषय पढ्या? बीबीएस। यहाँ चाहिँ दाइ र तपाईँ बस्नुहुन्छ? दाइहरू यहाँ बस्नुहुन्थ्यो, म पनि यता बस्न आएको अहिले यसकै लागि एक्टिङ। दाइसँगै बस्नुहुन्छ? हजुर। यत्तिकै लागि आएको? हजुर। यो सकेर फर्किने अथवा के हुन्छ? दाइ के गर्नुहुन्छ? दाइ त फार्मेसी हो। फार्मेसी? त्यो ग्रान्डी हस्पिटलमै? होइन, बाहिर। अनि यहाँको फी के दाइले तिर्दिनुहुन्छ? होइन, मैले आफै नै। कसरी? मैले अब ब्याचलरहरू गर्ने बेलामा अलिअलि कमाइराखेको थिएँ। काम गरेको थियो? हजुर। चितवनमै? हजुर। के काम गरे? मैले अनलाइन कामहरू गरेको थिएँ हल्का। अनलाइन कामहरू गरेको थिएँ हल्का। ए अच्छा, अनलाइन काम। फेरि पढेको चाहिँ बीबीएस? हजुर। त्यहीसँग सम्बन्धित काम गरे? छैन, अर्कै अरू नै कामहरू? नमस्ते, मेरो नाम प्रसन्न गैरे। म चितवनबाट आएको हो र म एक्टिङ सिक्न मन लाग्थ्यो मलाई। अनि कोहीसँग पनि एक्टिङ सिक्न मन लाग्थ्यो, तर सुनिल सरसँगै सिक्न पाउँदा एकदम खुसी लागेको छ। अनि एक्टिङ भनेको अब फास्ट कुरा रहेछ। भर्खर बेसिक कुरा सिक्दैछु, अब धेरै कुरा पनि सिक्न बाँकी छ। त्यसको लागि थ्याङ्क यू सो मच फर सुनिल सर र अनि नेपाल दृश्य।